हामी त्यो एकैचोटि लाखको सपना देखेर हिँडिरहेको छैनौँ। दुई रुपियाँ एक रुपियाँ जहाँबाट इमान्दार तरिकाले एक रुपियाँ जहाँ कहाँ पाइन्छ नि त्यो काम गर्न चाहिँ म पछि हट्दिनँ। विदेश जान लागेको मान्छेहरूलाई एकचोटि चाहिँ भनिदिनु, नजाऊ यतै देशमा केही गर, देशको लागि गर, त्यो चाहिँ भनिदिनु भन्छु कि म। काठमाडौँमा कोठा र जागिर भनेको उस्तै हो क्या, तपाईँको खाली जति पनि छ तर खोज्न गाह्रो। यो नमस्ते सबैजनालाई, इन्ट्रो नेपालमा स्वागत छ। म सेन्जल आइसकेको छु र आज हामीले अलिक फरक विषयवस्तु लिएर आइसकेका छौँ। फरक यस कारण छ कि चिया त नर्मली जहाँ पनि पाइन्छ तर यहाँ तपाईँहरूले अहिले देख्नुभयो भने चाहिँ अलिक एकदमै बेग्लै कन्सेप्ट पाउनुहुन्छ। यहाँ चाहिँ जस्तो अब टेबल नर्मली अब काठको हुन्छ तर यहाँले टेबल चाहिँ अलिक फरक तरिकाको छ र बस्ने चियर जुन नर्मल हुन्छ यहाँ त्योभन्दा अलिक खत्रै तरिकाको छ र चिया पनि अरू ठाउँभन्दा अलिक बेग्लै तरिकाको छ। उहाँको सोचलाई चाहिँ एकचोटि ह्याट्सअप गर्नै पर्छ। एकदमै राम्रो तरिकाले उहाँले भनौँ न चिया पसल खोल्नु भएको छ। तपाईँले भित्र जाँदा देख्नुहुन्छ, हजुरहरूले मलाई फलो गर्दा हुन्छ। ओके, के चलिरहेको छ यतिखेर चिया तपाईँले देखिरहनु भएको छ नि? जस्तो देखिरहेको छु होइन, जस्तो नर्मली टेबलहरू हुन्छ होइन, हजुरले चाहिँ एकदम खत्तै कन्सेप्ट निकाल्नु भएको छ है। जस्तो हजुर इन्जिनियर पनि हो भने? हजुर, मैले डिप्लोमा इन इन्जिनियरिङ गरेको। जस्तो हुन त काम कुनै काम पनि सानो ठुलो त हुँदैन तर हजुर इन्जिनियर भयो भने अर्कै पेसा रोज्नु भएको छ नि, यसको कारण चाहिँ? कारण के हुनु, तपाईँले अब यस्तो हो नि त, जे भने पैसा कमाउने होइन त, मैले जति पढेँ जे गर्ने कमाउने पैसा भएर इन्जिनियरिङ पढेर बेग्लै चिज कमाइन्थ्यो भने त ठिकै छ, त्यही पैसामा काम गरिन्थ्यो कि होइन। अनि प्लस मैले इन्जिनियरिङ फिल्डमा नि काम गर्दैछु बिस्तारै, यो इन्जिनियरहरूको समूह बनाएर त्यो मतलब चिया बेच्छु, इन्जिनियरिङ फिल्ड पनि काम गर्छु, सबै गर्न सकिन्छ, बाटो जताततै छैन र त्यही त हो नि। हजुरको यो दुईवटा ब्रान्च छ कि? यो लाएर हाम्रो दोस्रो एउटा कारेश्वर मन्दिर नै र यो दोस्रो के छ उहाँनिर चाहिँ कसले हेर्छ? उहाँ हाम्रो अछामीदारी हुनुहुन्छ होइन, उहाँले हेरिरहनु भएको छ यतिखेर, तत्काल मैले यहाँ हेरिरहेको छु। नामै अलिक खतरा तरिकाको छुट्टै कन्सेप्टको छ भनौँ, दारी भाइको चिया पसल, यो चाहिँ भनौँ न कसरी? अब सोच्नु, सबैले दारी भाइ भन्थ्यो त्यसैले दारी भाइको नाम राख्यो, त्यही त हो नि। मैले यो प्लाइवुडमा लेखेको पनि देखिरहेको छु होइन, एकदम अलिक फरक तरिकाको लेख्नु भएको छ सबैले। यो कस्तो के हो यो? चिया खाने आउने मान्छेले केही आफूले लेखे, अब जस्तै के हुन्छ भनेपछि तपाईँलाई थाहा छ, अब यो सबै चिजमा हामीले नि स्मोकिङलाई अलिकति त भयो भने त कन्ट्रोल गर्नुपर्छ नि त, अनि त्यही भएर लेखेको स्मोकिङ कज क्यान्सर, म फर मोर इन्फर्मेसन किप अन स्मोकिङ। हजुर, यो तपाईँको कपडा सिलाउने मसिनको सबै बिग्रेको चिज भनेर कवाडी भनेर युजलेस भनेर फालिदिएको हो नि त, तर तपाईँ त रियुज गरिदिनु भएको छैन यो कुरा कसरी गर्छ? यो हामीलाई चाहिँ आइडिया थियो, हामीले के बेग्लै तरिकाले खोलौँ होइन, मान्छेले विदेशी प्रविधि ल्याएर करोडौँ रुपियाँ खर्च गरेर त्यो वेस्टर्न प्रविधिलाई देखाउन खोजिरहेका हुन्छन् होइन, अब त्यत्रो लगानी लगाएपछि मान्छे कहिले माथि जाने? मैले जम्मा 15,000 पसल रेडी गरेँ, अन्त यही हो नि त, तपाईँको आइडिया भयो भने तपाईँले आफू हामीसँग भएको स्रोत्र साधनको प्रयोग गऱ्यो भने त नि राम्रै हुँदो रहेछ, हेर्नु थियो राम्रै भएको छ। यो चाहिँ टायर टेबल है, यो तपाईँको हामीले आफैले बुनेको, मान्छेले यो टायर चाहिँदैन भनेर फालेको चिज हो होइन, अनि यसलाई चाहिँ हामीले ल्याएर धोएर बुन्यौँ, अनि यो भयो यो यो टी टप मोनिटरहरू तपाईँ देख्नुहुन्थ्यो, यो सबै कवाडीमा थियो, हामीले त्यहाँबाट 50-50 रुपियाँ गोटा किनेको यिनीहरूलाई, अनि ल्याएर राखेछौँ। अनि यहाँनिर यो लालटिन, यहाँ मैले म लालटिन भन्ने कथा गरेँ, एउटा कविता टाइपको लेखेको छु, यो लालटिनको व्यथा सुनाएको होइन। अनि तपाईँको यो सिसावाला टेबल रिकन्डिसनमा थियो, यो चाहिँ 200 रुपियाँमा किनेर ल्याएर आएको। अब यो हरेक सामानहरू एकदम सस्तो मस्तो, जस्तै अब यो क्यामरा हेर्नु, यो क्यामरासँग हाम्रो कति इतिहास जोडिएको छ क्या, तपाईँले खिचिरहेको क्यामराको बाजे हो त्यो, तर मान्छेले बिर्से, त्यो त बाजे हो नि त, उसलाई चाहिँ अब संरक्षण गरेर राख्नुपर्छ भनेर अनि भित्रातिर टाल्दैछु।
त्यही हो सब यस्तै यस्तै कन्सेप्ट ल्याएर मान्छेले चाहिँ अब यिनीहरूको अस्तित्व बिर्सिसकेपछि फेरि एकचोटि ल्याइदिउँ भनेर यो चाहिँ 90s थेममा खोल्न खोजेको पुरानो चिजहरूले एसप्रे पनि कुकर देखिरहेछौँ हामीले होइन हजुर यो रियुज हो अब यो तपाईँले मान्छेले फालिदिइसकेको थियो कबाडीमा अब त्यो भएर चाहिँ अब जस्तै अलि बेग्लै कन्सेप्टले जस्तै मसँग भुसे चुलो छ एसट्रेको रूपमा अब यो गाडीको हुन्छ नि त्यो भित्रको बेरिङहरू छ मतलब मान्छेहरू त्यसलाई पनि रियुज गर्न सकिन्छ झन् एट्र्याक्टिभ देखिएको छ होइन रे त्यो एस्ट्रे हेर्नु त भुसे चुलो अब यो मतलब केही चिज सस्तोमा तर देशमा केही गर्न सकिन्छ भन्ने एउटा तरिकाले मैले सेट गरेको हो कि एकदम सस्तो पैसा यो मैले आफैले बनाएको यो मेरो सब फुटेको गिलासहरू हो अनि फुटेको गिलासहरूलाई जोइन्ट गरेर त्यो बनाएको मसँग अझै धेरै फुटेको गिलास छ अनि त्यसको पनि धेरै बनाउँछु यस्तो पेपर राख्नलाई नि यो कबाडीमै छिर्दै मादल थियो क्या अनि उहाँसँग मैले 50 रुपियाँमा किनेर ल्याएर आएको केही भने यसको काम चाहिँ त राष्ट्रिय बाजा हो हाम्रो पेपर राख्न काम दिइरहेको छ पत्रिकाहरू आएर त्यहीँ बस्छ यो सबै कबाडबाट तपाईँले जे सामान हेर्नुहुन्छ सबै कबाडबाट ल्याएको यो एउटा दाइले बनाउनु भएको थियो नि यो फोहोर होइन यो मोहोर भन्थ्यो नि हो कबाडमा मोहोरै हो चिनेपछि सबै चिज काम लाग्छन् यो कस्तो छ क्या यो तपाईँको म भन्ने शब्दले तपाईँले चाहिँ तपाईँ के भन्नुहुन्छ म के भन्छु म दारी भाइ तपाईँले के भन्छु म रिपोर्टर यो म सम्बन्ध म भनेको कुरो एकदम विचित्र भएको हो क्या घमण्ड पनि छ यो मले गर्दा संसार यो हुन्छ नि मानव जातिमा यो स्वार्थ आएको हो क्या अनि चियाले चाहिँ घमण्ड गर्न नपाइने म चिया जस्तै लालटिनले पनि म लालटिन उसले पनि आफ्नो घमण्ड दर्शाएको हो क्या सबैले आफ्नो पनि हुन्छ नि म इन्जिनियर म पाइलट एउटा हुन्छ नि त्यही थेमले चाहिँ यिनीहरूलाई म चिया भनेर राखिदिएको लालटिनमा यो बत्ती बले जस्तो खालको कन्सेप्ट छ त्यो डढे जस्तो टाइपको होइन त्यो बनाउनु भएको छ नि पिक्चर त्यो चाहिँ के हो होइन लालटिन बल छ लालटिन बलेर कालो भएको थियो नि मैले लगाइदिएको थिएँ चकले कोरिदिएको भनौँ न मैले थोरै तपाईँलाई एउटा कुरा जोड्न चाहेँ जो चाहिँ अब अहिलेको युवाहरू हुनुहुन्छ नि सबैजना बाहिर जाने खालको सोच गरिराख्नु भएको छ तपाईँले चाहिँ आफ्नो देशमै के गर्छु भन्ने खालको देखाइराख्नु भएको छ गरि पनि राख्नु भएको छ होइन के भन्न चाहनुहुन्छ उहाँहरूले अब के भन्नु मैले धेरै इन्टरभ्यूहरूमा नि भनिसकेँ होइन तपाईँ बाटो खोज्नुहोस् होइन बाटो जताततै छ देशभरि अवसरै अवसर छ होइन फरक नजरको मात्रै हो क्या तपाईँले अलि बेग्लै नजरले हेऱ्यो भने जताततै पैसा छ कि नेपालमा हरेक अब त्यसलाई चाहिँ अब के भन्नु त मैले के भन्न सक्दिनँ होइन तर विदेश जानुभन्दा अगाडि देशको लागि चाहिँ केही सोचौँ होइन देशमा के गर्न सकिन्छ यो के भन्छ भने तपाईँ छिटो समयमा पैसा कमाउँदा छिटो समयमा चाहिँ घरसर बनाऊ भन्ने त्यो कन्सेप्टलाई त्यागौँ होइन नेपालमा अब बल्छी खेल्ने टाइम हो क्या बल्छी कसरी भन्छ भने अल्छीले खेल्ने बल्छी हो क्या माछा अवश्य पर्छ सानो पर्ला या ठुलो पर्छ तर पर्न चाहिँ पर्छ क्या तर विदेशमा के टुङ्गो त्यसैले नेपालमै गएर के अब अवसरै अवसर छ नि जस्तै यो फोहोर होइन मोहोर भने त्यो दाजुले गर्नुभएको छ धेरै उदाहरणीय काम छ नि गाउँमा मान्छेले च्याउ खेती गर्न थाले माछा पालन गर्न थाले भैँसी पाल्न थाले जति पढेका भए पनि त्यो अवसर देखेर त हो नि त्यो अवसरको सदुपयोग गरौँ भन्छु कि म यहाँ तपाईँले एकदमै नयाँ नयाँ कुरा नयाँ भन्नाले कुरा त पुरानै हो तर नयाँ ढङ्गले गर्नुभएको छ होइन यहाँ आउने कस्टमरहरूले के भन्नुहुन्छ यो देखेर उहाँहरूले एकदम राम्रो छ अब यो नदेखेको चिजलाई चाहिँ तपाईँले ल्याउनु भएको छ एकदम रमाइलो छ भन्छन् सबैले जस फिडब्याक राम्रै छ चिया पनि अलि भनौँ न पहिला चाहिँ मैले चिया यहाँ बनाउँदाखेरि कस्तो देखेँ भने पहिला चाहिँ अरूले चाहिँ मसला हालेर चिया बनाउँछ सिधै होइन तपाईँहरूको चाहिँ माथिबाट मसला हालिन्छ अलि त्यो पनि फरक कन्सेप्ट लाग्यो मलाई होइन यस्तो तपाईँको मसला पाकेको पनि हुन्छ तर एउटा सिद्धान्त छ नि जो देख्छ त्यही बिक्छ क्या त्यसैले त्यो माथिबाट कोटिङ मात्रै हो तर त्यो कोटिङ चाहिँ हामी हाल्छौँ नि पहिला पाकेको पनि हुन्छ प्लस माथिबाट अनि सबै मसला गरे तरिकाले अनि राम्रो त्यही सस्तोमा मिठो एकदमै राम्रो भइरहेको छ अहिले हामीले देखे अनुसार अब कसरी लैजाने सोच्नु भएको छ अब बिस्तारै अब यहाँ ग्रोथ गरेछु अब बिस्तारै 3-4 महिनापछि अर्को ठाउँमा जाने अनि म जस्तै देशमा केही गर्न चाहने मान्छेहरूको एउटा समूह बनाउँदैछु त्यहाँबाट चाहिँ अरू अरू काम पनि गर्ने जस्तै मैले हामी त्यो एकैचोटि लाखको सपना देखेर हिँडिरहेको छैनौँ 2 रुपियाँ 1 रुपियाँ जहाँबाट इमान्दार तरिकाले 1 रुपियाँ जहाँ कहाँ पाइन्छ नि त्यो काम गर्न चाहिँ म पछि हट्दिनँ र मेरो टिम पनि बन्दैछ अहिले हामी 7 छौँ बिस्तारै बढाउँछौँ त्यही त हो नि कार्यश्वरमा फर्स्ट खोल्नु भयो नि ब्रान्च त्यहाँ थियो भन्नाले पहिला हेड अफिसै त्यही हो भनौँ न होइन कार्यश्वरको त्यो खोल्दाखेरि चाहिँ कस्तो तपाईँ एक्लै हुनुहुन्थ्यो कि त्यतिखेर म एक्लै थिएँ एक्लै प्रयास गरेँ पुग्यो ठाउँमा परिश्रम गर्नु पऱ्यो
सर मैले एकजना दाई तपाईँ आउनुभन्दा अगाडि हजुर अघि बाहिर जानुभएको थियो आउनुभन्दा अगाडि सोध्दाखेरि अहिले हामी टिममा छौँ भन्नुभयो होइन उहाँहरूलाई चाहिँ टिममा कसरी जस्तै के थियो भने उहाँहरू चाहिँ सबै देशमै के गर्छु भन्ने सोचको हुनुहुन्थ्यो तर प्लेटफर्म बाटो उनीहरूले देखिरहनु भएको थिएन मेरो चिया खाने कस्टमर हुन् सब भएन न मेरो कुनै नातागोता न कति कहीँको रिलेसन छैन कोहीसँग जस्तै चिया खाँदा खाँदा गफ भए चाहिँ अब यहीँ गर्छौँ भन्ने मन गरिसकेपछि अनि मैले उहाँहरूलाई ल्याएँ अहिले टिम सेट छ काम अगाडि बढाउँदैछौँ बिस्तारै त्यही हो सातजना दारी छ होइन सातजना दुईजनाको दारी छ मिल्छ यति धेरै माया पाइराख्नु भएको छ छोटो समयमा होइन के भन्न चाहनुहुन्छ अब के भन्नु अब त्यही हो तपाईँहरूले माया के अरे माया गर्नुभयो साथ दिनुभयो धेरै राम्रो हो अब तपाईँहरूले पनि तपाईँको छर छिमेकीमा यताउता कोही छन् विदेश जान लागेको मान्छेहरूलाई एकचोटि चाहिँ भनिदिनु नजाऊ यतै देशमा केही गर देशको लागि गर त्यो चाहिँ भनिदिनु भन्छु कि म तर समय आइसक्यो परिवर्तनको अब अहिले गरेन भने हामीले कहिले गर्दैनौँ देशको परिवर्तन थ्याङ्क यू सो मच टाइम हस् धन्यवाद त्यो के भन्दाखेरि काठमाडौँमा पठाएर जागिर भनेको उस्तै हो क्या तपाईँको खाली जति पनि छ तर खोज्न गाह्रो यो माध्यम तपाईँको एकदमै हाम्रो एकदमै बिचमा छ क्या कसरी एक आपसमा खोज्ने गर्ने एकदमै गाह्रो भइरहेको अवस्थामा होइन अनि मैले चाहिँ के गर्छु भने मेरोमा चिहाने कार्यस्वरमा यहाँ जो आए पनि तपाईँ कुन चाहिँ फिल्डमा हुनुहुन्छ तपाईँको फोन नम्बर ऊ राख्नु भन्छु कि म कस्तो हुन्छ नि कति मान्छेलाई मान्छे चाहिरहेको हुन्छ तर उसलाई खोज्न गाह्रो भइरहेको हुन्छ क्या तर अनि अब केही सामान तपाईँको बेच्नु छ होइन तपाईँलाई मान्छे चाहिरहेछ अथवा त्यो चाहिँ म त्यो काम पनि मैले गरिदिन्छु तर यो तपाईँको फोन टु फोन मान्छे डाइरेक्टली भेट्ने हो कि यहाँ अनि तपाईँलाई मान्छे चाहियो अथवा तपाईँलाई कुनै इन्जिनियर चाहियो काउन्सिलिङ गर्नलाई तपाईँको घरको लागि अब त्यतिखेर तपाईँलाई एउटा इन्जिनियरिङ खोज्न कति गाह्रो हुन्छ जब मैले चाहिँ तपाईँहरूलाई 15-20 इन्जिनियरहरूको लिस्ट दिएँ उहाँहरूसँग कुरा गर्नु अनि तपाईँले एउटा राम्रो पर्फेक्ट इन्जिनियर सस्तोमा तपाईँले पाउनुभयो भने तपाईँ कति खुसी हुनुहुन्छ हरेक फिल्डको तपाईँको एउटा माध्यम छैन मान्छेलाई कनेक्ट गर्ने अनि त्यो हिसाबले चाहिँ मैले डायरीको कन्सेप्ट ल्याएको छु यसमा तपाईँहरूको नम्बर पनि लिएछु सबैको कुनै दिन तपाईँहरू पनि काम लाग्नुहुन्छ अथवा तपाईँलाई कोही मान्छे चाहिरहेको हुन्छ त्यसरी दाई भाइ भनेर फोन गर्नु म डायरी हेरेर तपाईँलाई भनिदिन्छु यो तरिकाले चाहिँ गरिरहेको छु अब मलाई लाग्छ सकेसम्म सक्सेस होला अब भएन भने यस्तै त हो नि तर ट्राई चाहिँ गर्ने हो अब भगवान्ले के हुन्छ हरेक कामको एकचोटि मसँग के खाली छ जस्तै मलाई आयो भने चाहिँ म तपाईँलाई त म नो कस्ट कस्ट चाहिँदैन होइन मैले त्यति भौतारिनु पऱ्यो भने मैले दुइटा जब गरेको त्यसपछि मलाई पुग्यो।